अब हम जाने बेला नहीं आई सक्यो अब कस्तो शायरी सुन मन लगे सुना न तो एटा ए भोलि वेडनेसडे मेरे यो तो नराम शायरी सुन्न भाग बरू अब आने पर्फर्मेंस को गीत सुन्न त फर नाउ नेक्स्ट पर्फर्मेंस लेट्स वेलकम सुभाष भंडारी टू सिंग द सॉन्ग अन म पश्चिम थैंक यू दिस इज सुभाष अन द माइक रिप्रेजेंटिंग कालीकोट सीधे पश्चिम बड़ यो आवाज सीधे पश्चिम यो आवाज सीधे पश्चिम मुटुमा मेरो पश्चिम आवाज हो यो कर्णाली को देशभरी गुंजिरा यो आवाज सीधे पश्चिम यो आवाज सीधे पश्चिम मुटुमा मेरो पश्चिम आवाज हो यो कर्णाली को देशभरी कर्णाली में पानी होइन बग्ने गर्छ पसिना दस वर्ष को फुचेलाई तो बारी बोक्न नसिका पढाई करने उमेर में परिवार को जिम्मेवारी बारी तल च्यापेर सपना मरे कति का मुटु में बलि राको छनी आगो करी राको मेहनत छैन घड़ी आको छुट्टै छ शैली हाम्रो तरीका को गनी राख्त पैसा हामी फ्लेक्स आँच पसिना को यस्तै चाहिँ छ देखा छैन सडक खाली होला पेट हामी बानी लेछ मसल कर्णाली मेरो ठाउँ काली कोट मेरो धड़कन सुख होस् कि दुख पाँचवटा पाजा खोल्छौँ रंगीन छैन सपना जहिले नि सादा सोच्छौँ भन्नु पर्दा नडाटी विकासले हामी पछाडी बुझ्दैनौँ हामी इङ्लिस मायाको भाषा बोल्छौँ मुगु जुम्ला काली कोटदेखि सुर्खेत डाँडा काँडा हेरेर हिमालको काखमा हुर्के काली कोट भन्दा सबले कता हो त्यो भन्थे आज चिनाउनलाई ठाउँ आफ्नो स्टेजमाथि पुगे यो आवाज सीधे पश्चिम यो आवाज सीधे पश्चिम मुटुमा छ मेरो पश्चिम आवाज हो यो कर्णाली को देशभरी गुंजिरा छ यो आवाज सीधे पश्चिम यो आवाज सीधे पश्चिम मुटुमा छ मेरो पश्चिम आवाज हो यो कर्णाली को देशभरी गुंजिरा छ यो आवाज सीधे पश्चिम यो आवाज सीधे पश्चिम मुटुमा छ मेरो पश्चिम आवाज हो यो कर्णाली को देशभरी गुंजिरा छ यो आवाज सीधे पश्चिम यो आवाज सीधे पश्चिम मुटुमा छ मेरो पश्चिम आवाज हो यो कर्णाली को देशभरी गुंजिरा छ खेत हाम्रो अफिस स्यालरी हाम्रो अनाज खाली हाम्रो सडक वन हाम्रो बजार ढुङ्गा र माटोसँग सम्बन्ध छ पगार हाँसेर बाँचिरहेछौँ पाप छैन मनमा म गर्छु गर्व मेरो गाउँ छ त्यो डाँडा पारी चढे म स्टेजमा टेकेर पाइला काँडामाथि म गर्छु मेरो गाउँ छ त्यो डाँडा पारी चढे म स्टेजमा टेकेर पाइला काँडामाथि या यो आवाज सिधे पश्चिमबाट यो आवाज सिधे पश्चिमबाट यो चाहिँ एउटा लभ सङ होइन कस्तो खाले सङ्ग हो भन्दाखेरि जसमा चाहिँ यो एउटा क्यारेक्टर ट्रेजिक ब्रेकडाउनले गर्दाखेरि मुभ अन हुन सक्दैन त्यसकै बारेमा आफ्नो मनको फिलिङ एउटा सङ्गमा लेखेको छ एउटा यो चाहिँ यो गीत चाहिँ यो इन्डिभिजुअलले होइन त्यही त्यसकै बारेमा यो चाहिँ सङ्ग कस्तो छ तिमीलाई के छ तिम्रो खबर कस्तो छ तिमीलाई के छ तिम्रो खबर जति सम्झौ नि तिमीले सम्झिरहेको छु त्यसको डबलसँगै बगिरहेछ माया एउटै नभए नि बगर तिमी जस्तै सुन्दर छ अरे भन्छन् तिमी बस्ने सहर थाहा छैन कहाँबाट शङ्काको काँडा छिरिरहेछ तर तिमी बुझ्छौ तिमी बिना टुकी निभिरहेछ नपर भ्रममा म टाढा हुन्छु तिमीबाट जस्तै कि गुलियो छुट्टिन्न कहिले चिनीबाट सुक्खा छ जीवन तिमी पानी बनिदेऊ कहिले अङ्गालोमा बाँध कहिले गाली गरिदेऊ खाली खाली लाग्छ राज्य खैकिन हो कुन्नी तिमी आऊ केही नसोची मेरो रानी बनिदेऊ माया ढुङ्गा खोज्दा देउता होइन हिरा खोज्दा मोती पाएँ लोभी होइन मन आफ्नै आँखा हुन्छ दोषी प्राय नसकेपछि थाम्न भार तिम्रो जवानीको
ती तिम्रा चप्पल उजुरी बोकी आए पछ्याउँदै छाया तिम्रो मनै अघि बढिरा माया छ भने के नै छ र धनी गरिबमा ऐना बनाएर राख मलाई तिम्रो कोठा भित्र अनि देखाऊ भएको सबै तिम्रो नका थरी थरीका सोसँग यति मिठो तिमी पारी जातको फुल माया सधैँ पलाइराख्ने तिमी सिमताडीको मूल होला केही खोटो तर मेरो लागि जुन हामीलाई देख्दा डाहा गर्ने सबै अभागी नै हुन् तिमीलाई छुन खोज्नेहरूको हातलाई खिचेर फाल्न तिमी ढुक्क हुनु तिमीलाई कहिले टिपेर लान्न दुःख सुख साग सिस्नु मात्र निधारको कुरासँगै पुगो गन्तव्यमा एक्लै जितेर जान्न मलाई फर्केर कसैले एकचोटि हेरेन सायद छोड भाग्यले निधारमा दोषी लेखेर माया संसारकै महँगो म खुसी किनिदिन्छु मात्र तिमी टाढा नजौरी त गोजी देखेर सायद मर्द खोज्दा खोज्दै कतै थाकी छेउ र माया नत्र यस्तो भाउ खान तिमीले काँसी क्यौ र माया ल टिप्छ किन्न पर्छ भने बाँकी ल्याउन माया शुभ हुन्छ कि त फेर तिमी हाँसी देऊन माया मेरो नैतिकताले दिन्न अधिकार खुसी लिने तर भएको देवी देउराली सबै ढोगी हिँडे तिमी फुल भएपछि म काँडा हुनै पर्यो नत्र टिप्न आउने हरको हातलाई कसले कोपी दिने अँ बिहेमा साथीहरूले बोको छिनाइ भने मलाई तिम्रो अङ्गा लोमा एउटै धोको निदाई रहनेर आँटेची पुग्ने छ त्यो मनलाई अन्त नडुलाउ मैले त यता दुई चारवटा फोटो सिलाइसकेँ अँ स्वर्ग नै खाली छ धरतीमा देखे सुन्दरी दुईटा मुटु बाँधिएछ कसले हेर्छ कुण्डली हाम्रो यो जित सबको मुखमा झुन्डिने छ माया म गाउँछु गीत तिमी आउनु मिठो थुम पनि Thank you everyone. You know why you are here? Global College Associate, Global School of Science, Baneshwar, Kathmandu, an exclusive center of plus two science. Say S to science and technology, say S to innovation.